जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका जनालाई थप दुई दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी, का प्रहरी उपरेक्षक सीताराम रिजालका अनुसार मङ्गलबार म्याद थपका लागि अदालतमा पेस गरिएकोमा हिरासतमा राख्नका लागि अदालतबाट थप दुई दिन म्याद प्राप्त भएको हो थपिएको दुई दिनको म्यादभित्रमा अब जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा अभियोजन दर्ता गर्नुपर्छ शरणार्थी प्रकरणमा प्रहरीले पूर्व मन्त्री र बहालवाला सहित सोरचनालाई पक्राउ गरेको हो यस प्रकरणमा प्रहरीले पूर्व उप प्रधानमन्त्री टोबहादुर रायमाझी पूर्व गृहमन्त्री बालकृष्ण खाँड निलम्बित सचिव पूर्व गृह सचिव टेक नारायण पाण्डे पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईलाई विभिन्न मितिमा पक्राउ गरी हिरासतमा राखेको छ अन्य पक्राउ परेकामा भुटानी शरणार्थी नेता टेकनाथ रिजाल नेपाल हज समितिका अध्यक्ष शमशेर मेया पूर्व सभासद अङ्गावा शेर्पा तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी टुबहादुर राईमाझीका छोरा सन्दीप सहित केश सा, दुलाल सानु भण्डारी सन्देश शर्मा सागर राई टङ्क गुरुङ गोविन्द चौधरी र राम शरण केसी रहेका छन् पूर्व गृह मन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक इन्द्रजित राईका छोरा निर ज निरजसहित सत्रजना फरार रहेको भन्दै तेत्तिसजना विरुद्ध ठगी संगठित अपराध र राज्य विरुद्धको अपराधमा मुद्दा चलाउनु पर्ने रायसहित सोमबार प्रहरीले आफ्नो प्रतिवेदन सरकारी वकिललाई बुझाइसकेको छ यस प्रकरणमा एक सय तेह्रजनाले साढे सत्ताइस करोड रुपियाँ ठगी भएको भनी बाइसवटा जाहेरी प्रहरीमा दर्ता गरेका थिए